नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। न्यायालयमा देखिएको समस्या समाधानका विषयमा बार एसोसिएसन र सर्वोच्चका न्यायाधीश बीच छलफल। शुक्रबारसम्म फुलकोट राख्ने विषयमा प्रारम्भिक समझदारी। प्रदेश 2 का उद्योग मन्त्री राय बर्खास्त। कर्णालीमा एकीकृत समाजवादीका नेता शाही कानुन मन्त्रीमा नियुक्त। प्रदेश 1 का मुख्यमन्त्री राईले भोलि विश्वासको मत लिने। स्वदेशमै विद्युत खपत बढाउन प्रोत्साहन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। उत्पादनको तुलनामा खपत बढ्न नसक्दा विद्युत खेर गइरहेको मन्त्री भुसालको स्वीकारोक्ति। चीन र अमेरिकाका राष्ट्रपति बीचको वार्ताले दिएन निकास। ताइवानको शान्ति प्रक्रियालाई हस्तक्षेप नगर्न अमेरिकाको आग्रह। आगोसँग बारम्बार नजिस्किन चीनको चेतावनी। र अस्ट्रेलियामा हुने T20 विश्वकप 7 शहरमा हुने पक्का। सुपर 12 खेल्ने 8 टोलीको लाग्यो टुङ्गो। नेपालले पहिलो चरणको क्वालिफायर खेल्ने। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतका न्यायाधीशहरूबीच न्यायालयमा देखिएको समस्या समाधानको सम्बन्धमा छलफल भएको छ। बार एसोसिएसन र न्यायाधीशहरूबीच आज न्यायालयको समस्या समाधानको विषयमा छलफल भएको हो। छलफलका क्रममा न्यायाधीशहरूले सेवाग्राहीलाई परेको असुविधाप्रति चिन्ता जनाउँदै समस्या समाधानको सम्बन्धमा आफूहरू छलफलमा रहेको बताएको नेपाल बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालले जानकारी दिनुभयो। बारले प्रधान न्यायाधीशको राजीनामा नै आफूहरूको बटम लाइन रहेको छलफलका क्रममा राखेको उहाँले बताउनुभयो। यति बेलासम्म हामीले महसुस गरेको कुरा के हो भने माननीय न्यायाधीशज्यूहरू पनि सेवाग्राहीलाई पर्न गएको असुविधाप्रति अत्यन्त चिन्तित हुनुहुन्छ र उहाँहरू पनि ग्रेसफुल एक्जिट के हुन्छ भन्ने कुरामा हामीले पनि खोजिरहेका छौँ, सोचिरहेका छौँ र छलफल गरिरहेका छौँ भनेर उहाँले भन्नुभएको उहाँहरूले हामीलाई बताउनु भयो। र नेपाल बारको यसपछि लगत्तै मिटिङ राखिएको छ। नेपाल र त्यहाँ जानेमा चाहिँ नेपाल बार एसोसिएसनको उपत्यकामा उपलब्ध हुनुभएका पदाधिकारीहरू र सर्वोच्च बारका अध्यक्ष र सचिवज्यू हुनुहुन्थ्यो र हामीले त्यहाँ उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो र हामीले त्यहाँ निकै संवेदनपूर्ण ढङ्गले हाम्रा विषयहरू हाम्रो बटम लाइन उहाँहरूसँग राखेका छौँ र हामी न्यायपालिकाको समग्र सुधारको विषय भएको हुनाले प्रधान न्यायाधीशज्यूको राजीनामा हाम्रो बटम लाइन हो भन्ने कुरा पनि हामीले राखेका छौँ। बैठकपछि आन्तरिक छलफलमा जुटेका सर्वोच्च अदालतका न्यायाधीशहरूले शुक्रबारसम्म फुलकोट राख्ने विषयमा प्रारम्भिक समझदारी जुटाएको बताइन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालतमा धरना दिएको छ। आज एसोसिएसनले प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै दोस्रो चरणको आन्दोलनको अन्तिम दिन पनि सर्वोच्च अदालतमा धरना दिएको हो। धरना तथा विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बुधबारबाट सशक्त रूपमा तेस्रो चरणको आन्दोलन गर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले न्यायपालिकामा विसङ्गति, विकृति र भ्रष्टाचारलाई संरक्षण गरेको आरोप लगाउनुभयो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा अपरिहार्य भएको बताउँदै राजीनामापछि मात्रै न्यायपालिकाको सुधार हुने बताउनुभयो। हाम्रो ठहर के हो भन्दाखेरि न्यायपालिका विसङ्गति, विकृति, बिचुलिया भ्रष्टाचार छ, त्यसको संरक्षण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरिराख्नु भएको छ। त्यसकारणले गर्दाखेरि उहाँको राजीनामा अपरिहार्य छ। उहाँको राजीनामाबाट मात्रै सुधारका कदमहरू अगाडि बढ्न सक्छ। त्यसकारणले गर्दाखेरि उहाँको राजीनामा नआएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति विवरण छानबिन गर्न माग आइरहेको बताउँदै त्यसका लागि 19 जना न्यायाधीशसँग छलफल भइरहेको बताउनुभयो।
लोकतान्त्रिक संस्थाको शिरमा अलोकतान्त्रिक सोच र संस्कार हावी हुँदै गएपछि यति बेला राज्यका तीनै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चरम सङ्कटमा छन्। तर नागरिक तहबाट पर्याप्त दबाव र आवाज उठ्न छाडेको छ। एक रिपोर्ट। केपी शर्मा ओली सरकारका पालामा राज्यप्रति चरम जनाक्रोश सुलिएको थियो। करिब 6 महिनाकै अवधिमा राज्यका 3 महत्त्वपूर्ण अङ्ग मध्येको व्यवस्थापिका संसदलाई दुई पटक विघटन गरेपछि लोकतन्त्र र संविधानमाथि घात गरेको भन्दै राजनैतिक नेतृत्वदेखि नागरिक तहसम्म सडकमा आए, जसको प्रभाव र दबावकै कारण तत्कालीन कदम सचियो र देश लयमा फर्किने विश्वास गरियो। लोकतान्त्रिक अभ्यास भएको मुलुकमा सरकारको नेतृत्व गरेकै व्यक्तिबाट भरपूर अलोकतान्त्रिक कसरत चलेपछि सरकार परिवर्तनसम्मको अवस्था देशले बेहोर्नु पर्यो। ओलीको असफलताले प्रतिपक्षमा थन्किएका शेरबहादुर देउबालाई सत्ताको बागडोर सम्हाल्ने चिट्ठा पर्यो। जनतामा नयाँ सरकारप्रति विश्वास जाग्यो र केही नयाँ नभए पनि गलत नहुने भरोसा पलायो। तर सरकारको नेतृत्व गरेकै केही समयबाटै देउबाले पनि ओलीकै जस्तो दल फुटाउने अध्यादेश र संसद अन्त्य गरेर लोकतन्त्रको अपमान गरे। फलत कार्यपालिका अस्तव्यस्त बनेको छ। व्यथितिको संस्थागत खाडलमै कार्यपालिका फस्दा समेत नागरिक तहबाट आवाज उठ्नै छोडेको छ। नागरिक समाजका केही समस्याहरू छन्। हेर्नुहोस्, हामी कहाँ नागरिक समाज अलिकति पोलराइज पनि छ। हेर्नुहोस्, पार्टिजन पनि छ। तर त्यहाँ सचेतनाको एउटा नागरिक विरोधको, नागरिक असहमतिको, डिसेन्टलाई रिप्रेजेन्ट गर्छ त्यसले। त डिसेन्ट बुझ्ने चाहिँ तपाईँको सिस्टम पनि चाहियो नि त। सत्तामा बस्नेले डिसेन्ट बुझ्न सक्नु पर्यो। म जस्ता थुप्रै मानिसहरू, यो मुलुकका राम्रै वेल एउटा भनौँ न रेकग्नाइज मानिसहरू, समाजले पत्याएका मानिसहरूले यो त भएन भनेर औँला ठडाउँदाखेरि सरकारले त्यही गर्छ। अनि त्यहाँ नागरिक समाजको भूमिका कसरी हुन्छ? 30 वर्षदेखि जनताबाट प्रत्यक्ष निर्वाचित व्यवस्थापिका छ, सभामुख छन्। तर सभामुख भएपछि पार्टीको सदस्यता त्याग्नुपर्ने व्यक्ति हुँदा अहिले त पार्टीभित्रको पनि कुनै गुटको गोटी साबित भएका छन्। न संसद चलेताका कुनै पनि बैठक प्रभावकारी हुन सके। बरु सरकारले संसद नै अन्त्य गरेर जनसवालका मुद्दा सम्बोधनबाट पाखा लगाउने काम गरेको छ। संसद प्राणहीन बनेको छ। तर हिजो क्रुलिएर सडकमा आएका नागरिक अगुवा बुद्धिजीवीहरू चुइक्क गरेका छैनन्। मैले आफ्नो तरिकाले सामाजिक सञ्जालहरूमा लेख्ने काम गरे हो है। म कुनै पार्टीको र कुनै औपचारिक नागरिक समाजमा छैन। असङ्गठित रूपमै आफूलाई लागेको कुरा गर्ने हो। तर नेपाली नागरिक समाज पनि जसरी मुलुकका राजनीतिक दलहरू विभक्त छन् त्यस्तै गरी विभक्त छौँ जस्तो लाग्छ हामी। त्यो पनि राजनीतिक आधारमा। जबकि यो मुलुकको हितमा त हामी सबैले यो मुद्दा उठाउनु पर्ने हो। राज्यका 2वटा अङ्ग र 3का प्रमुखहरूलाई जनताले पत्याउनै छोडेका छन्। उनीहरूबाट माखो मर्दैन भन्ने बुझेपछि जनविश्वास समेत टुटेको छ। ठिक यसै बेला अन्तिम आश लिएर पुग्ने न्यायालयमा समेत बेथिति र अराजकताको पराकाष्ठ सार्वजनिक भएको छ। बेथिति र भ्रष्टाचारले भित्रै मक्किएको न्यायालय र त्यसको शीर्ष स्थानमा रहेका प्रधान न्यायाधीशको चोला गनाउने अवस्थामा पुगेपछि न्यायालय हरिभिजोगको अवस्थामा छ। तर हिजो सडकमा रोइक्राइ गर्ने नागरिक अगुवाहरू आजको देशको अवस्थाप्रति बोल्ने साहस गरिरहेका छैनन्। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रतिपक्ष दलका नेता र प्रधान न्यायाधीश जस्ता व्यक्तिहरू आफ्नै गति र मतिले लोकतान्त्रिक पद्धतिबाट रिङ आउट भएका छन्। तर सचेत र समाजका अगुवाहरू नै बोल्ने कर्तव्यबाट विमुख भएपछि हिजोका सबै गलत आज कसरी सही हुन पुगे प्रश्न अहम बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सत्तारूढ गठबन्धनले बनाएको राजनैतिक समन्वय समितिको बैठकले केही दिन यता सर्वोच्च अदालतमा देखिएको समस्या र गतिरोधबारे ध्यानकर्षण भएको जनाएको छ। राज्यको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय राजनैतिक घटनाक्रमको समीक्षा तथा विश्लेषण गर्दै संविधानको प्रभावकारी कार्यान्वयन, राष्ट्रियता र लोकतन्त्रको सम्वर्धन गर्नेमा जोड दिने निर्णय समेत गरेको छ। राष्ट्रिय राजनीतिक घटनाक्रमको समीक्षा तथा विश्लेषण गर्दै संविधानको प्रभावकारी कार्यान्वयन, राष्ट्रियता र लोकतन्त्रको सम्वर्धनमा जोड दिने। समितिले आसन्न राष्ट्रिय सभा, प्रतिनिधि सभा तथा प्रदेश सभाको उपनिर्वाचनमा 5 दलीय गठबन्धनको सहकार्यलाई अगाडि बढाउने निर्णय पनि गरेको छ।
अब बाँकी समाचार। गुटगत विवादका कारण लामो समयदेखि अन्योलपूर्ण रहेको कङ्ग्रेसको महाधिवेशन अब भने तोकिएकै मितिमा सम्पन्न हुने सम्भावना बढेको छ। गत आइतबार बसेको केन्द्रीय समिति बैठकले महाधिवेशन लक्षित विभिन्न समिति गठन गरेसँगै कङ्ग्रेसमा महाधिवेशनको सुनिश्चितता भएको हो। एक रिपोर्ट। पटक पटक महाधिवेशन मिति सार्दै आएको नेपाली कांग्रेसले अन्ततः मंसिर 27 देखि पौष 1 गते भित्रै महाधिवेशन गर्ने भएको छ। आइतबार सभापति देउबा निवासमा बसेको केन्द्रीय कार्यसमितिको बैठकले समिति नै बनाएर महाधिवेशनलाई सुनिश्चितता प्रदान गरेसँगै पाँचौं पटक तय गरेको मितिमा जसरी पनि महाधिवेशन हुने दावी नेताहरूले गर्न थालेका छन्। यससँगै नेतृत्वका लागि पार्टीको संस्थापन र संस्थापन इतर दुवै खेमाका नेताहरू प्रतिस्पर्धामा उत्रन थालेका छन्। केन्द्रीय महाधिवेशन आउन 3 साता मात्रै बाँकी रहँदा दुवै पक्ष आफ्नो प्यानल घोषणाको तयारीमा जुट्न थालेका छन्। पार्टी सभापति र महामन्त्री पदका लागि धेरै नेताहरू आकांक्षी देखिए पनि अन्य पदमा कुन नेता कुन पदमा इच्छुक वा प्रतिस्पर्धा गर्दै भन्ने विषय सतहमा देखिएको छैन। यता महाधिवेशनको चर्चा अगाडि नै दोस्रो पटक पार्टी सभापति बन्ने होडमा रहेका देउबाले थप सक्रियता बढाएका छन्। संस्थापन पक्षबाट लामो समय देउबालाई सघाउँदै आएका पार्टी उपसभापति विमलेन्द्र निधि छुट्टै समीकरण सहित सभापतिको दौडमा उत्रने पक्का छ। पूर्व उपसभापति गोपालमान श्रेष्ठ अझै पनि देउबाको सहयोगको अपेक्षामा छन्। होइन, उहाँको पनि फेरि रिपिटेसन गर्ने उहाँको पनि इच्छा छ। उहाँलाई मैले आग्रह गरेको छु, तपाईँ के अरे प्रधानमन्त्री चलाउनुहोस्, मलाई के भन्दाखेरि सभापतिमा तपाईँले अगाडि बढाउनुहोस् र तपाईँलाई म पुरा सहयोग गर्छु। हिजो पनि सहयोग गरेको हो। हिजो गाह्रो अप्ठ्यारो बेलामा पनि मैले तपाईँलाई सहयोग गरेको हो। 11औं राष्ट्रिय अधिवेशनमा सर्वसम्मत सभापति पनि बनाएको। तपाईँ सभापति भइसक्नु भएको छ। त्यसले गर्दाखेरि मलाई के अरे अगाडि बढाउनुहोस्। मलाई अगाडि बढायो भने विमलेन्द्रजीले पनि छोड्ने कुरा उहाँले के अरे मलाई भनिसक्नु भएको छ। यता देउबाले पार्टीभित्रै प्रतिपक्षमा रहेका वरिष्ठ नेता रामचन्द्र पौडेललाई सरकार सञ्चालनका लागि बनेको उच्चस्तरीय राजनीतिक समितिको संयोजक बनाएर खुसी बनाउने प्रयास गरेका छन्। यद्यपि पौडेल संयोजक रहेको उच्चस्तरीय समितिप्रति पौडेल समूहकै नेताहरूले असन्तुष्टि जनाएका छन्। असन्तुष्टि जनाउनेहरूमा प्रकाशमान सिंह र गगन थापा अग्रपंक्तिमा छन्, जसका कारण पौडेल समूहका नेताहरूबीच दूरी बढेको छ। सक्षमताका साथ यो चाहिँ प्रलोभनमा नफसिकन गर्ने व्यक्तित्वको चाहिँ नेता भयो भने न मत दिन्छ। मैले भने नि कसको हैसियत के छ भन्ने कुरा के आम नेपाली जनताले चाहिँ थाहा छैन। संस्थागत किन त भन्दाखेरि शुद्धिकरण सुदृढीकरण र चाहिँ यो विधि र नियम सम्बद्ध तवरले चाहिँ पार्टी चलाउनुको लागि हामीले चाहिँ यो पार्टीलाई यदि हामी चाहिँ संस्थागत गर्न सकेनौँ भने आउँदो दिनमा हाम्रो चाहिँ पार्टीको यो चाहिँ के हो भन्दाखेरि हामीले त अरू देशको एक्जाम्पल किन लियौँ, प्रजा परिषदको चाहिँ एक्जाम्पल लिएको छ। देउबाको विकल्प आफूलाई मात्र ठान्ने इतर गुटका नेताहरूमा उत्पन्न कलहले प्रत्यक्ष फाइदा देउबालाई नै पुगेको छ। पौडेल खेमामा आएको दूरीका कारण नेपाली कांग्रेसको आसन्न महाधिवेशनमा सत्ता समीकरण अझ रोचक हुने देखिन्छ। यद्यपि कांग्रेसमा सुधार ल्याउन महाधिवेशनबाट नयाँ नेतृत्व छान्नुपर्ने कतिपयको तर्क छ। सभापति कांग्रेसको एउटा सूत्र त्यो विमलेन्द्र निधिजी। अब प्रधानमन्त्रीको कुरा गर्ने हो भने पञ्चायतकालमा एकजना हुनुभयो मरिचमान सिंहजी। यत्रो ठुलो कम्युनिटी छ, नेपालको इतिहास निर्माण गरेको कम्युनिटी छ काठमाडौँमा, नेवार कम्युनिटी। त्यसले सरकारको नेतृत्व गर्नुपर्छ। कांग्रेसको आसन्न महाधिवेशनमा सभापति र महामन्त्री पदका लागि चर्को प्रतिस्पर्धा हुने प्रश्न छ। पौडेल र कृष्णप्रसाद सिटौलालाई साथमा लिएर अगाडि बढे सभापति बन्न सहज हुने देखेरै पछिल्लो समय देउबा उनीहरूप्रति उदार देखिने गरेका छन्। के देउबाले महाधिवेशनसम्म नै उनीहरूसँग सहकार्य गरेर पुनः सभापतिमा बाजी मार्लान्? पुसको पहिलो सातामा नै यस विषयको छिनोफानो हुने नै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले उद्योग पर्यटन तथा वन मन्त्री रामनरेश रायलाई बर्खास्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीलाई प्रदेश सरकारमा सामेल गराउन उहाँलाई बर्खास्त गरिएको हो। मन्त्री रायलाई राजीनामा गर्न गरिएको आग्रह अस्वीकार गरेपछि बर्खास्त गरिएको बताइएको छ। उक्त मन्त्रालय एकीकृत समाजवादीलाई दिने सहमति भएको छ। एकीकृत समाजवादीलाई 2 मन्त्रालय दिएर मन्त्री परिषद विस्तार गर्ने प्रदेश सरकारको तयारी छ। यता कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीमा एकीकृत समाजवादी संसदीय दलका नेता चन्द्रबहादुर शाही नियुक्त हुनुभएको छ। उहाँलाई मुख्यमन्त्री जीवन बहादुर शाहीले आजै नियुक्त गरी शपथ ग्रहणका लागि प्रदेश प्रमुखको कार्यालयमा सिफारिस गर्नुभएको हो।
नेकपा एमालेका सांसद उपस्थित नभएपछि 1 नम्बर प्रदेशको आजको बैठक स्थगन भएको छ। सभामुख प्रदीप कुमार भण्डारीले तोकिएको समयभन्दा 2 घण्टा ढिलो गरी बैठक सुरु गर्दै बुधबार 11:30 बजेसम्मका लागि बैठक स्थगन गर्नुभएको हो। बन्दका कारण आजको बैठकमा आफ्ना सांसदहरू सहभागी हुन नपाउने भन्दै एमालेले बैठक स्थगनको माग गरेको थियो। सभामुख भण्डारीले सदनमा विपक्षी सांसदहरूको उपस्थित भएको नदेखिएकाले बुधबार बस्ने बैठकमा अनिवार्य उपस्थित हुन रुलिङ गर्दै आजको बैठक स्थगन गर्नुभएको हो। प्रदेश सभाको 9औं तथा हिउँदे अधिवेशनको आजको बैठकमा प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले विश्वासको मत लिने कार्यसूची रहेकोमा प्रतिपक्षी दलका कुनै पनि माननीय सदस्यहरूको उपस्थिति नदेखिएकोले उक्त बैठक आजलाई स्थगित गरी अब मुख्यमन्त्री राजेन्द्र राईले भोलि नै विश्वासको मत लिने हुनुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युतीय चुल्हो र विद्युतीय बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने बताउनु भएको छ। आज स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 19 र 20औं साधारण सभामा बोल्दै प्रधानमन्त्री देउवाले विद्युतीय चुल्हो र विद्युतीय बस सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युतीय चुल्हो र बस सञ्चालनका लागि उद्यमी व्यवसायीलाई सरकार प्रोत्साहन गर्न तयार रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले देशभर विद्युतीय सामग्रीको प्रयोग गरी देशलाई नमुना बनाउनु पर्नेमा जोड दिनुभयो। हामीले किन यो ग्यासको चुलो बनाउने? हामी चाहिँ गाडीहरू हामी यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ। त्यस्तै चाहिँ नि यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुन सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तारै यता जानुपर्छ लाग्छ मलाई। र हामी त्यस्ता जो चाहिँ उद्यमी हुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, जो चाहिँ हामी त्यस्ता इन्सेन्टिभ पनि दिन तयार छौँ। कार्यक्रममा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले निजी क्षेत्रको माग बमोजिम विद्युत व्यापारको अनुमति दिन सरकार तयार रहेको बताउनुभयो। विद्यमान ऐन कानुनमा यस सम्बन्धमा केही प्रावधान नभएको भए पनि यदि निजी क्षेत्रले हामी यो परिणामको विद्युत यसरी बिक्री गर्न सक्छौँ भन्ने आधारसहित आएमा संस्थागत आउनुहोस् या व्यक्तिगत आउनुहुन्छ भने पनि हामी अनुमति दिन तयार छौँ। मन्त्री भूषालले नेपालमा विद्युत उत्पादनको तुलनामा विद्युतको माग र खपत बढ्न नसकेका कारणले उत्पादित विद्युत खेर गइरहेको स्वीकार्नुभयो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले गरेको नेपाल बन्दको प्रभाव काठमाडौँमा सामान्य परेको छ। मंगलबार पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टीले नेपाल बन्द गरेको हो। यता सर्वसाधारण भने बन्दले मूल्य नियन्त्रणमा नआउने भन्दै दैनिकी कष्टकर बनेकोमा आक्रोशित देखिन्छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा विप्लवले गरेको नेपाल बन्दको सामान्य प्रभाव परेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पेट्रोलियम पदार्थ सहित दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धि तत्काल हटाउन माग गर्दै नेपाल बन्द गरेको हो। बिहानको समयमा सडकमा कम सवारी साधन देखिएको थियो, तर दिउँसो सार्वजनिक सवारी कम चले पनि निजी सवारी भने निर्वाध रूपमा चलेका थिए। सडकमा अप्रिय घटना हुन नदिन सरकारले चोक चोकमा सुरक्षाकर्मी तैनात गरेको थियो। बन्दका कारण सार्वजनिक यातायात नचल्दा यात्रुहरूले भने शास्ति पाएका छन्। विभिन्न स्थानमा यात्रुहरू गाडी कुरिरहेका देखिन्थे। कतिपय सर्वसाधारण भने मूल्य वृद्धि भइरहेको बेला मूल्य नियन्त्रण हुन्छ भने बन्द गर्नु उचित नै हुने बताउँछन्। आजको बन्दले हामीलाई खासै त्यति भएर छैन, झन् खुल्ला भएको छ, आनन्द छ। बन्द त अब गरेर त के फाइदा छ र? गर्न त गर्नुपर्ने हो नि। मूल्य वृद्धि त सबैको लागि हो होइन र? तपाईँ हामी देश जनताको लागि सबैको लागि हो। मूल्य बन्द गर्नुपर्ने हो, सबैले साथ दिनुपर्ने हो। तर कतिपय सर्वसाधारण भने नेपाल बन्दले शास्ति खेप्नु परेको बताउँछन्। बिहान कमाएर बेलुका छाक टार्नुपर्ने व्यक्तिलाई यसले धेरै नै असर गरेको बताउँछन्। यो सब जनतालाई दुःख दिनको लागि नै बन्द गरेको उनीहरूको तर्क छ। अब यो देशमा जनता एकजुट नभइकन जोसुकै जे गरे पनि मूल्य नियन्त्रणमा नआउने उनीहरूको बुझाइ छ। यसको त अब यो बन्द एउटा चाहिँ विकल्प हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो बन्द गरेर खासै चाहिँ यसको चाहिँ उपायहरू चाहिँ हल चाहिँ निस्किँदैन। यसको लागि चाहिँ अब वार्तादेखि लगेर हरेक कुराहरू अब
सबभन्दा मेन कुराहरू अब जनता नै जागरुक हुन चाहिँ आवश्यक चाहिँ मैले देखिराखेँ। बन्दले घट्दैन, बन्दले घट्दैन। यसको लागि त प्लानिङ गर्नु पर्यो, योजना बनाउनु पर्यो राज्यले, होइन? योजनाबद्ध ढङ्गले काम गर्यो भने राम्रो हुन्छ। यसले अब दबाब देला, होइन? अब नेपालमा दबाबबाट काम गर्ने सरकारहरू अहिले देखिँदैनन् क्या, त्यस्तो छ कुरा। एउटा जमाना थियो पहिले दबाबले अलिकति गर्थ्यो, अहिले दबाबलाई सहज ढङ्गले लिन्छ। एक दिन जनताले दुःख पाउँछन्, सक्यो। सर्वसाधारणलाई अब असर गर्छ नि बहिनी। अब हामी त बिहान कमाएर बेलुका खाने, बेलुका कमाएर बिहान खाने मान्छेलाई अब असर पर्छ नि महँगीले गर्दाखेरि। अब त्यसले त असर त गर्छ नि बहिनी। अब हामी त कहाँ कहाँ पुग्नुपर्ने हुन्छ अब काम गर्नको लागि, होइन? यो त बन्द नियन्त्रण गरेर त्यो हुँदै हुँदैन। अब के गर्ने, जनता सधैँ सबैजना मर्कामा पर्छन्। ठाउँमा अहिले हामी कहाँ कहाँ जानु परिरहेछ, अब भनौँ न हिँड्न परिरहेछ, होइन? त्यसले त जनतालाई धेरै मर्कामा पर्छ नि। यो बन्द गरेर त के हुँदैन, यो हामीले चाहिँ अरू नै यसको वैकल्पिक उपाय सोच्नुपर्छ। त्यो नेपाल बन्द हुनु हुँदैन, तर महँगी वृद्धि गरेकोमा एउटा चाहिँ उचित कार्यक्रम चाहिँ ल्याउनु पर्यो। महँगी चाहिँ वृद्धि भएको छ, पेट्रोलियम पदार्थहरू, यसले गर्दा विरोध गरिएको हो, बन्द गर्न खोजिएको हो। तर आवत जावतमा यसो बन्द गरेर चाहिँ समस्या समाधान हुँदैन। यसलाई चाहिँ सही वार्ताद्वारा कुनै माध्यमबाट यसलाई चाहिँ अन्त्य गर्नु चाहिँ हडताल गर्ने, बन्दबन्दी गर्नु हुँदैन। पेट्रोलियम पदार्थ लगायतको मूल्य वृद्धिको विरुद्धमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले गरेको नेपाल बन्दका कारण काठमाडौँ उपत्यकाका जनजीवनमा प्रभावित परेको नै छ। तर सबैभन्दा बढी मजदुरहरू मारमा परेका छन्। झट्ट हेर्दा तेलको भाव बढेको विरोधमा जनताका लागि बन्द आह्वान गरेको भन्ने देखिन्छ। तर बन्दका अनेक प्रकारबाट वाक्क दिक्क भएका जनता चाहिँ बन्दको पक्षमा देखिँदैनन्। जनताका लागि गरिएको भनिने बन्दको पक्षमा आयोजक मात्रै हुने, जनता चाहिँ नहुने स्थितिले आन्दोलनको स्वरूप बदल्नुपर्छ भन्ने सन्देश दिएको छ। यसप्रति सरकारवालाहरूको ध्यान आकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम 4 महिनादेखि अस्तव्यस्त बनेको छ। आर्थिक अभाव र ऋण बढ्दै गएपछि सरकारलाई अपनत्व लिइदिन धुर्मुस सुन्तली फाउन्डेसनले हार गुहार गरेको छ। एक रिपोर्ट। सार्वजनिक अपिलकै भरमा साना तिना कामहरू बन्न थालेपछि सामाजिक अभियन्ताहरू यतिसम्म हौसिएका छन् कि अर्बौंको परियोजनामै हात हाल्न पुग्छन्। यस्तै एक परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा होमिएका धुर्मुस यति बेला महासङ्कटको सामना गरिरहेका छन्। मङ्गलबार बिहानै धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले एक भिडियो सन्देश जारी गर्दै हार गुहार गरे। चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गरिरहेका धुर्मुसले आर्थिक अभाव र 17 करोड भन्दा बढी ऋणका कारण 4 महिनादेखि रङ्गशाला निर्माणको काम रोक्नु परेको भन्दै सरकारलाई अपनत्व लिइदिन हार गुहार गरेका हुन्। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको ढोकामा हामी पटक पटक पुग्यौँ। सिंहदरबारका ढोकामा, प्रदेश सरकारका ढोकामा, स्थानीय सरकारका ढोकामा, 753वटै चाहिँ स्थानीय निकायमा सबैमा हामीले पत्राचार गरेका छौँ, अनुरोध गरेका छौँ, बिन्ती गरेका छौँ। विभिन्न सङ्घ संस्था, हामी नपुगेको ठाउँ सायदै कम होला। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई यसको अभिभावकत्व ग्रहण गरिदिनका लागि, अपनत्व ग्रहण गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। र यसको निकास अब कसरी अगाडि बढ्ने, किनभने 17 करोडभन्दा माथि ऋणको भारी बोकेर म हिँडिरहेको छु, हामी हिँडिरहेका छौँ। उनले यो चरणसम्मको निर्माण ऋण र दाताहरूको सहयोगमा गरेको र हालसम्म सङ्घीय सरकार, प्रदेश सरकार र सबै स्थानीय तहको ढोका चाहर्दा पनि सहयोग नपाएको भन्दै काम रोक्नु परेको दाबी गरेका छन्। कोरोना संक्रमणको महामारीले छोप्दा पनि नरोकिएको काम उधारोको दबाव थेक्न नसक्ने अवस्थामा पुगेपछि रोकिएको धुर्मुसको भनाइ छ। पछिल्लो समय धेरै आलोचना खेपे पनि त्यसलाई सुझावका रूपमा लिने बताएका उनले रङ्गशालामै आएर कामको अवलोकन गर्न आग्रह गरेका छन्। तर परियोजनाबाट हात झिकेको, भागेको वा जिम्मेवारी बिर्सिएको नभई सरकारलाई निकासका लागि आह्वान गरेको उनको दाबी छ। सरकारले अपनत्व लिएर काम सम्पन्न भए राष्ट्रकै धरोहर बन्ने भन्दै धुर्मुसले राष्ट्रको प्रतिष्ठा उच्च हुने दाबी गरेका छन्। देशको सम्पत्ति बनिरहेको, हामीले हाम्रो व्यक्तिगत सम्पत्ति बनाइरहेको होइन, एउटा राष्ट्रको धरोहर बनिरहेको छ। हाम्रै प्रतिष्ठा उच्च हुने काम भइरहेको छ। र अहिले 3000 दर्शकले हेर्ने एउटा प्याराफिट तयार भएको छ, ग्राउन्ड तयार भएको छ, देख्न सक्नुहुन्छ। यति मजाले दुबो जागेको छ। बिचमा पिच निर्माण गर्ने बित्तिकै अन्तर्राष्ट्रिय जुनसुकै प्रतियोगिता आयोजन गर्न मिल्छ।
भोलि अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना भइरहँदाखेरि हाम्रै सिरुच्चो हुने त हो नि। नागरिक र सरकारको सहयोगमा पहलमा आँट र हिम्मतमा यत्रो ठुलो परियोजना एउटा स्टेडियम देशभित्र बनिरहँदा 30,000 क्षमताको स्टेडियम इतिहासमा पहिलोचोटि राष्ट्रले पाइरहँदाखेरि हाम्रै छाती ढक्क फुलेर आउने त हो नि। परियोजना निर्माणका क्रममा पाएका आश्वासन र आर्थिक सहयोगका प्रतिबद्धता समेत धुर्मुसले पाएका छैनन्। यसै कारण सरकारलाई गुहार्ने अवस्था आएको छ। तर सत्तारूढ दलका नेताहरू भने धुर्मुसले क्षमताभन्दा बढी अर्बौंको महत्त्वकांक्षी योजनामा हात हालेकाले चुनौतीको सामना पनि उनैले गर्नुपर्ने दाबी गरेका छन्। एउटा कुरा हेर्नुहोस्, यो मुलुकमा जसले जे पनि काम गर्नुहुन्छ भन्ने मान्यता विकास भएको हो। पहिला कुरा धुर्मुस सुनतरी फाउन्डेसनले अरबौं रुपियाँको क्रिकेट मैदान तयार पार्ने हो कि होइन? उहाँहरूले भूकम्प आयो, गरिबहरूका लागि घरहरू बनाउनु, इट्स ओके, त्यो राम्रो कुरा हो। तर अब अरबौं अरबका पुल नै बनाइदिन्छु, अरबौंका चाहिँ के छ भने बाटै निर्माण गरिदिन्छु, अरबौं अरबौंका क्रिकेट मैदानै तयार पारिदिन्छु र यसमा सरकारले मद्दत गरोस् भन्ने कुरा। भोलि तपाईँले पनि एउटा फाउन्डेसन बनाएर एउटा अरबको प्रोजेक्ट बनाउनु भयो र सरकारले सहयोग गरेन भन्न थाल्नुभयो भने के हुन्छ? भोलि यो त ट्रेन्ड चल्छ। नेपालमा फेरि यस्तो देश हो, एउटाले गर्दाखेरि सबैले त्यही काम गर्छ। 2075 माघ 16 मा राज्यकै सहभागितामा धुर्मुसले रङ्गशाला निर्माणको काम थालेका थिए। 3 अर्ब 55 करोड लागत अनुमान गरिएको रङ्गशालाको 35% काम सकिँदा 54 करोड खर्च भएको छ। 38 करोड भन्दा बढी सहयोग उठेको छ। अहिले ऋण नै 17 करोड पुगेपछि अब नसक्ने भन्दै धुर्मुस सुन्तलीले काम रोकेका थिए। अलपत्र हुने कि निर्माण सम्पन्न हुने दुधारमै फसेको परियोजना सकिएमा 3000 दर्शक क्षमताको रङ्गशाला बन्नेछ। तर सरकारले अपनत्व लिने विषयमा हालसम्म बोलेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बेके थापा, काठमाडौँ। विगतका वर्षमा धेरै फलेको भन्दै चाइनिज धान लगाउनेहरूको यो वर्ष पनि उत्पादन शून्य भएको छ। करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि भक्तपुरका किसान मर्कामा परेका छन्। एक रिपोर्ट। भक्तपुरमा चाइनिज हाइब्रिड धान खेती लगाउने अधिकांश किसान मर्कामा परेका छन्। करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि किसान मर्कामा परेका हुन्। भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY28 जातको हाइब्रिड धान रोपेका थिए। सो जातको हाइब्रिड धानको बिउ रोपेको खेतमा एउटा पनि दाना लागेको छैन। भक्तपुरमा किसानले विगत 4 वर्षदेखि DY28 जातको धान रोपेर पर्याप्त धान उत्पादन गरिरहेका थिए। तर यसपटक भने DY28 जातको धानमा एउटा पनि दाना नलागेपछि परिवार कसरी पाल्ने भन्ने चिन्तामा भक्तपुरका किसानहरू छन्। किसानले सो जातको धान 4 वर्षदेखि लगाउँदा कुनै समस्या नदेखिएको र स्थानीय लोकल जातको धान रोप्दा 4-5 मुरी धान उत्पादन हुने ठाउँमा DY28 जातको हाइब्रिड धान रोप्दा 8 देखि 10 मुरी धान उत्पादन हुने गरेको थियो। स्थानीय जातको बिउ बिजन लगाउन छोडेर किसान हाइब्रिड बिउमा आकर्षित हुँदा कृषि उत्पादनमा समेत समस्या आउने देखिएको छ। हाम्रो स्थानीय बिउले नाच्नु हुँदैन, जति हुन्छ यो DY28 रोपे जस्तै 23 रोप्नुस्, तपाईँ 5 ला 6 ला रोप्नुस्, आफू पनि नभने 6 मुरी त फल्छ। मन्त्र दिनु पर्यो हामीले। हामी चाहिँ थोरै मन्त्र दिएर धेरै उत्पादन लिन खोजेको हामी किसान भएर पनि अहिले यस्तो हामी घाटामा परिरहेका छौँ। यदि राम्रो चिज आयो त्यसलाई चाहिँ पुरस्कृत गर्ने, यदि नराम्रो चिज आयो भने दण्ड गर्ने कुराहरू भएन। यहाँ सबै के भयो भने कसले गर्यो, मेरो मान्छेले गर्यो कि तेरो मान्छेले गर्यो, आफ्नो मान्छे छानेर आफ्नो मान्छेले गरे ठिक, अर्को मान्छेले गरेको अर्को चाहिँ समर्थनले गरेको बेठी भयो। त्यसले गर्दाखेरि हामी चुक्यौँ। हामी किसानहरू हामी पनि कच्चा भयौँ। तपाईँको DY28 को कुरा गर्नुहुन्छ भने नेपालीमा प्रश्नसँग लेखिएको छ। अहिले मसँग त्यो खोज छ, प्रमाणसहित मैले राखेको छु। त्यसमा के भनिएको छ भने तराई र भित्री मधेसको लागि सिफारिस गरिएको भनेर भनिएको छ। सिफारिस कहाँको लागि गर्ने भन्दा तराई र भित्री मधेसको लागि। हामी आँखा चिम्लेर कोर फल्यो भनेपछि अहिले पनि त्यो त्यही धान लिएर गएर रोप्ने भयो। त्यसले गर्दा हामीले पनि जो चाहिँ जान्नु बुझ्नु पर्ने ठाउँहरू छ। भक्तपुरमा यसपटक DY28 जातको हाइब्रिड जातको धानमा दाना नलागे जस्तै 2071 मा भक्तपुरमै DY69 जातको धानमा दाना नलागेको किसान कुलबहादुर निम्हा फुकीले जानकारी दिए। उनका अनुसार उक्त समयमा 14,000 भन्दा बढी किसानको खेत बाँझै भएको थियो। सोही समस्या फेरि भक्तपुरका किसानले अहिले भोग्नु परेको छ। फल्नेमा पनि 50% मात्र फलेको छ। बिग्रेको 9 नम्बरमा
25% फुल बिग्रेको छ अनि 25% चाहिँ तपाईँको अन्य कारणले पनि बिग्रेको छ। त्यो देख्दाखेरि अहिले किसानहरूको समस्या एकदमै यो जायज कुरा हो। नगरभित्र धान खेतीमा भएको नोक्सानी र किसानलाई परेको मर्कालाई मध्यनजर गर्दै नगरपालिकाले आपतकालीन कोषबाट केही राहत उपलब्ध गराउने समेत जानकारी दिएको थियो। पछिल्लो 24 घण्टामा देशभर 377 जना कोभिड संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोभिड संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,482 पुगेको छ। त्यस्तै आज थप 170 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 7,476 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको तेस्रो दिन आज उच्च अङ्कको वृद्धि भएको छ। बैंकहरूको ब्याज दर वृद्धिको असर भने आज शेयर बजारमा परेको छैन। नेप्से आज 66.22 अङ्कले बढेर 2784.58 बिन्दुमा पुगेको छ। त्यस्तै आज कारोबार रकममा पनि वृद्धि देखिएको छ। आज नेप्सेमा 5 अर्ब 52 करोड 21 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 13 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। शेयर मूल्य उच्च वृद्धि हुनेमा नेपाल बङ्गलादेश बैंक, नेपाल दूरसञ्चार प्राधिकरण, महालक्ष्मी विकास बैंक, मानुसी लघुवित्त, पञ्चकन्या माई हाइड्रो पावर, अप्पर तामाकोशी हाइड्रो पावर, मेलुङ खोला जलविद्युत कम्पनी, तेह्रथुम पावर कम्पनी, बोटलस नेपाल तराई, प्रभो इन्सुरेन्स, लिबर्टी इनर्जी, नेसनल हाइड्रो पावर र हिमाल दोलखा हाइड्रो पावर कम्पनी रहेका छन्। आज यी कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङले आगोसँग बारम्बार नजिस्किन अमेरिकालाई चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको पहिलो भिडियो वार्तामा राष्ट्रपति सीले यस्तो चेतावनी दिएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले ताइवानको शान्ति प्रक्रियालाई हस्तक्षेप नगर्न चेतावनी दिएपछि चिनिया राष्ट्रपतिले अर्को चेतावनी दिएका हुन्। सौहार्दपूर्ण वातावरणमा सुरु भएको बाइडेन सी भर्चुअल बैठक ताइवान मुद्दामा प्रवेश गरेपछि तनावमय बनेको थियो। अमेरिका एक चीन नीतिप्रति प्रतिबद्ध रहेको भन्दै बाइडेनले ताइवानलाई हस्तक्षेप नगर्न राष्ट्रपति सीलाई चेतावनी दिएका थिए। एक चीन नीति चीन अमेरिका सम्बन्धको आधारशिला रहेको छ। यही नीतिमा अडेर अमेरिकाले चीनसँग कूटनीतिक सम्बन्ध कायम राख्दै आएको छ। चीनले ताइवानलाई आफ्नो अभिन्न अङ्गको रूपमा हेर्दै आएको छ। अब पालो खेल समाचारको। अर्को वर्ष अस्ट्रेलियामा हुने आइसिसी टी20 विश्वकप 2022 7 सहरमा हुने पक्का भएको छ। आगामी वर्षको 16 अक्टोबरबाट हुने प्रतियोगितामा 45 वटा खेल हुनेछन्। 2022 मा सुपर 12 खेल्ने 8 टोलीको टुङ्गो लागिसकेको छ, जसमा 2021 विश्वकपको विजेता अस्ट्रेलिया सहित उपविजेता न्युजिल्यान्ड, इङ्ल्यान्ड, भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश र दक्षिण अफ्रिका छन्। त्यस्तै सुपर 12 खेल्ने 4 टोली स्कटल्यान्ड, श्रीलङ्का, वेस्ट इन्डिज र नाम्बिबियाले विश्वकपको पहिलो चरणका लागि स्थान पक्का गरेका छन्। पहिलो चरणको क्वालिफायर खेलपछि 4 टोलीले सुपर 12 मा स्थान बनाउनेछन्। 2021 संस्करणको पहिलो चरणबाट बाहिरिएका 4 टोली आयरल्यान्ड, नेदरल्यान्ड्स, ओमान र पपुवा न्युगिनीले ग्लोबल छनौट प्रतियोगिता खेल्नेछन्। त्यसमा नेपालले पनि प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। न्यायालयमा देखिएको समस्या समाधानका विषयमा बार एसोसिएसन र सर्वोच्चका न्यायाधीश बीच छलफल। शुक्रबारसम्म फुलकोट राख्ने विषयमा प्रारम्भिक समझदारी। प्रदेश 2 का उद्योग मन्त्री राय बर्खास्त। कर्णालीमा एकीकृत समाजवादीका नेता शाही कानुन मन्त्रीमा नियुक्त। प्रदेश 1 का मुख्यमन्त्री राईले भोलि विश्वासको मत लिने। स्वदेशमै विद्युत खपत बढाउन प्रोत्साहन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। उत्पादनको तुलनामा खपत बढ्न नसक्दा विद्युत खेर गइरहेको मन्त्री भूषालको स्वीकारोक्ति। चीन र अमेरिकाका राष्ट्रपति बीचको वार्ताले दिएन निकास। ताइवानको शान्ति प्रक्रियालाई हस्तक्षेप नगर्न अमेरिकाको आग्रह। आगोसँग बारम्बार नजिस्किन चीनको चेतावनी। र अस्ट्रेलियामा हुने T20 विश्वकप 7 सहरमा हुने पक्का। सुपर 12 खेल्ने 8 टोलीको लागि टुङ्ग्यो। नेपालले पहिलो चरणको क्वालिफायर खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।